neupane ka lagi jordar tali bajai dinu ma hardik anurodh garna chahanchu aba ko prastuti ma aaudai huncha Prosottam neupane dhanyabad dherai dherai dhanyabad cha kushal karyakram sanchalak jiu lai यो प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय नेपाली गीत संगीत प्रेमी महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु वास्तवमै मलाई हर्ष लागेको छ म आज यसरी यहाँका बीचमा उभिने मौका मिलेको छ यो अवसरका लागि नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ बाँकेका सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु मलाई र मेरा आवाजहरू यहाँहरूले विभिन्न मिडियाहरूबाट सुन्नु भएको थियो होला देख्नु भएको थियो होला तर यसरी प्रत्यक्ष रूपमा तपाईँहरूका अगाडि नै नजिकै रहेर मेरा केही प्रस्तुतिहरू सुनाउने मौका प्रदान गर्नुहुने र मलाई बारम्बार टेलिफोनमा सम्पर्क गरी अझै निदो भएन कि तपाईँको पुस 3 गते कार्यक्रम तय भएको छ है भनी भनी गजच्याउनु हुने आदरणीय मुकुट ढकालज्यूलाई पनि अन्तर हृदयदेखि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु मैले अग्र पङ्क्तिमा देखिरहेको छु विशिष्ट व्यक्तित्वहरू पार्टीका सभापतिजी उद्योग वाणिज्य महासङ्घका उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू जनक शिक्षा सामग्री लगायत विभिन्न शैक्षिक संस्थाबाट पाल्नुभएका आदरणीय प्राचार्य सरहरू गुरुहरू विद्यार्थीहरू र हाम्रा कलाकारहरूलाई अगाडि देखिरहेको छु गोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष बहुचर्चित गायक जनगायक बद्री पण्डेनीलाई पनि देखिरहेको छु अघि भर्खरै तपाईँहरूका अगाडि अत्यन्तै लोकप्रिय युवाका ढुकढुकी राजन राज शिवाकोटीले तपाईँहरूलाई अत्यन्तै नचाउनु भयो भाइ दिपसागर सम्झना भण्डारी बहिनी शङ्कर विशी र अघि भर्खरै नृत्य प्रस्तुत गर्ने बहिनीका नृत्यहरू यहाँहरूले हेरिसक्नु भएको छ म अलिकति पुरानो भएछु यहाँ युवा पिँढीको बढी जमघट छ त्यसैले गर्दा आजभन्दा 28-29 वर्ष अगाडि रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरेर आजसम्म यहाँहरूका बिचमा उभिने मौका पाइरहेको छु यो अवसरका लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु मैले यथार्थमा भन्यो भने म 46 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिनका लागि गएँ त्यति बेला तपाईँहरूकै भाइ छोरो यहाँ अगाडि मैले देखिरहेको छु नृत्यका निर्णायकज्यूहरू पनि देखिरहेको छु तर सम्मान गर्न पर्ने व्यक्ति कमल बिके निर्भय दाईलाई एकचोटि उड्किनका लागि अनुरोध गर्दछु 46 सालमा मैले गीत गाउँदा सम्भवतः मादल चाहिँ कमल बिके निर्भयको बजार थियो होला रेडियो नेपालमा अब लामो बोल्नुभन्दा पनि धेरै कलाकारहरू रहेको कुरा सञ्चालकज्यूले जानकारी गराइसक्नु भएको छ पुरानो हिङवादेको टालो भएर मात्रै अलिअलि फुस्सफुस्स गनायो तपाईँहरूले सम्झिदिनु भयो म आउने मौका पाएँ तर मैले त्यति धेरै यहाँहरूका युवाहरूलाई र सबैलाई नचाउन सक्ने गीत गाउन जस्तो लागिरहेको छैन तर यो मौकाको सदुपयोग गरौँ जस्तो लागिरहेको छ यहाँ विद्वत वर्गहरू विद्वानहरू अगाडि हुनुहुन्छ आज पुस्तक प्रदर्शनी पनि छ पुस्तकका कुराहरू छन् विद्यार्थीहरूको धेरै जमघट छ र गुरुहरू पनि हुनुहुन्छ म पनि तपाईँहरू जस्तै यस्तै सरकारी स्कुलमा पढेर आज यो स्टेजमा गीत गाउने भए पुस्तक मात्र होइन अतिरिक्त क्रियाकलापहरूको पनि जरुरी छ विद्यार्थीहरूले कला क्षेत्रमा नृत्य क्षेत्रमा गायन क्षेत्रमा अभिनय क्षेत्रमा वादन क्षेत्रमा विभिन्न क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ मैले एउटा उदाहरणको लागि विद्या यही नरको छ रूप भरिलो यही सम्झ गुप्ती धन विद्याले सुख भोग मिल्छ सहदै सुध्रिन्छ भित्री मन अल्स्याई नलिनु उभी नरहनु निन्द्रा नधेरै लिनु कोही देखि नडराउनु रिस कतै कहिल्यै नउठ्ने हुनु धन्दा झटपट छिन्नु फुर्ती रहनु जुन सोपना छोडिदिनु विद्यामा धनमा पुरा हुनु परे यी बानी हरदम लिनु यो श्लोकलाई यी शब्दहरूलाई सम्झन चाहन्छु र आदरणीय व्यक्तित्वहरूका अगाडि मैले हाई स्कुल पढ्दाखेरि यहाँ हाम्रो पुस्तक व्यवसायी महासङ्घका आदरणीय महासचिवज्यू अगाडि हुनुहुन्छ उहाँहरूलाई पटक पटक हामी पोखरामा भेटाउँदा काठमाडौँमा भेटाउँदा मैले मेरा गीतहरू सुनाउने गर्थेँ र उहाँले मैले प्रकाशन गर्छु भन्ने वचन पनि दिनुभएको थियो त्यो मेरै कारणले गर्दा उहाँलाई नभेटेको पनि हो मैले केही गीतहरू सुनाउन चाहन्छु म कसरी पढ्थेँ मैले माध्यमिक शिक्षा अध्ययन गर्दा आज शिक्षाको कुरा भएको कारणले गर्दा एकैछिन अर्बलय क्षमा चाहन्छु तपाईँहरू पदाधिकारीज्यूहरूसँग अनुमति लिएर मात्रै कुरालाई अगाडि बढाउन चाहन्छु बलभद्र कुँवर पढ्दा नेपालको इतिहास चाहे 9 कक्षामा पढ्दा चाहे 10 कक्षामा पढ्दा र मैले डिप्लोमासम्म पढ्दालाई चाहिने नेपालको इतिहास र विश्वको इतिहास मैले कुनै पनि क्लासमा लिएर त्यो किताबको पन्ना फर्काउनु पर्दैन म गीतबाट पढाइदिन सक्छु
कुरोहरु धेरै भएको कारणले गर्दा यहाँ सुनाउने अनुमति चाहन्छु। बलभद्र कुँवर देहरादून देखि दुर्गा जान 5 माइल जति पर जम्मा 600 नेपालीलाई लाग्न थाल्यो डर। अरु सेना मरि गए जम्मा 70 थिए नेपालीले पानी खाने मुहान तिनले तोडी दिए। अंग्रेजले नाङ्गो तरबार लिई सेना लड्न अघि सरे बलभद्रको सम्मान गरी शिलालेख गरे। एज अ ट्रिब्युट अफ रिस्पेक्टेड फर आवर ग्यालेन्ट एडभर्सरी बलभद्र एन्ड इज ब्रेव गोर्खा भनेर अङ्ग्रेजले यत्र हात हतियारले सुसज्जित अङ्ग्रेजहरूसँग जम्मा 600 नेपाली मध्येमा पनि जम्मा 70 जना भएका नेपालीहरू नाङ्गो तरबार लिएर पानी पनि खान नपाउँदा नेपाल बसाउनका लागि लडेका थिए। म यसरी पढ्थे। यस्तै गरी भीमसेन थापा मैले कसरी पढ्थेँ भने 1832 सालमा गोर्खा बोर्लाङ जन्म नेपालको इतिहासमा ठुलो देन भनम सकिँदैन बढान लेखेर प्रभाव परे राजा दूरदर्शी देखेर सरदार भीमसेन राजा रण शाह भीमसेन मरे देश डुब्छ भन्ने भयो था। म मरि देश डुब्ने छैन भीमसेन मरे देश डुब्ने छ भनेको त्यहाँ कोटेसन छ। मैले धेरै लामो सुनाउँदाखेरि समयको बर्बाद भएको महसुस गरेको छु। प्रथम विश्वयुद्ध कसरी भयो मैले 30 को लयमा प्रथम विश्वयुद्धको गीत बनाएँ। फ्रान्स र जर्मन युद्ध घमासान भइगयो संसारको प्रथम युद्ध यही रहिरह्यो। 1914 सालमा विनाशकारी युद्ध भयो 80 लाख मानिसको व्यर्थै ज्यान गयो 58,500 करोड रुपैयाँ खर्च भयो मर्ने भन्दा घाइतेको संख्या बढ्ता भयो। यो समयको बर्बाद गर्दिन मैले यी गीतहरू सुनाएको यस अर्थमा हो नवयुवकहरू विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि कुनै न कुनै तरिका अप्नाएर पढ्नुभयो भने त्यो भित्रका खुराकहरू के हुन् तपाईँहरूलाई जाँचमा दिने बेलामा परीक्षा दिने बेलामा कुनै कठिन पर्दैन भनेर मात्रै मैले मेरा केही प्रस्तुतिहरू राखेँ। अबका लागि ढिलो नगरिकन दुध मिठो चौरीको महामौरीको माया सानीको मलाई मोहनी लगाई जानेको प्ले गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। ल यसमा सबै सबै नाचेर रमाइलो गर्नुपर्छ। ल है यताबाट भने कमललाई तपाईँबाट सुरु गर्ने हो यताबाट भने दिदी बहिनीहरू अघि नाचिरहनु भएको थियो है। यदि अप्ठ्यारो हुँदैन भने हात अलिअलि बजाइदिनु होला मेरो उत्साहका लागि असक्ष मनिटर बना